नजानेको सबै कुरा सोध्ने, मैले तिमीलाई अब बेसिक कन्सेप्टबाट सिकाउन खोज्दैछु। केमिस्ट्री पढ्दाखेरि सबभन्दा सुरुमा हामीले के याद गर्नु पर्यो नि, हु इज द फादर अफ केमिस्ट्री भनेर जान्न पर्यो। मलाई बताउन सक्छौ हु इज द फादर अफ केमिस्ट्री? फादर अफ केमिस्ट्री भनेको छ भने, फादर अफ केमिस्ट्री भनेर सोधेको छ भने, जहिले पनि हामीले एन्सर केसमा टिक लगाउने हो, लाभोइजरमा टिक लगाउने हो। याद गर, फादर अफ केमिस्ट्री भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त लाभोइजर हुन्छ, लाभोइजर हुन्छ। अनि कतिपयलाई लाग्ला रोबर्ट बोइल भनेर लाग्ला, रोबर्ट बोइल भनेको को फाउन्डर अफ मोडर्न केमिस्ट्री हो। फादर अफ केमिस्ट्रीको ठाउँमा लाभोइजर छैन नि तिमीले रोबर्ट बोइलमा टिक लाउन पाउँछौ, तर याद गर फर्स्ट प्रायोरिटी अलवेज गोज टु लाभोइजर। केमिस्ट्रीमा सबैभन्दा पहिला नोबेल प्राइज कसले पाएको होला थाहा छ? केमिस्ट्रीमा सबैभन्दा पहिला नोबेल प्राइज कसले पाएको होला? फर्स्ट नोबेल प्राइज रिसिपिएन्ट इन केमिस्ट्री, फर्स्ट नोबेल प्राइज इन केमिस्ट्री। केमिस्ट्रीमा सबैभन्दा पहिला नोबेल प्राइज कसले पाएको हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? भेन्टहफ हुन्छ। याद गर, भेन्टहफले नोबेल पुरस्कार कहिले पाएको थाहा छ? भेन्टहफले नोबेल पुरस्कार 1901 पाएको। भेन्टहफले ल अफ केमिकल डाइनामिक थ्योरी र अस्मोटिक प्रेसरबाट नोबेल प्राइज पाएको थियो। कुन हेडिङबाट भेन्टहफले केमिस्ट्री तर्फको नोबेल प्राइज पाएको थियो भनेर सोध्यो भने ल अफ केमिकल डाइनामिक थ्योरी। याद गर, यो थ्योरी हामीलाई चाहिँदैन, ल अफ केमिकल डाइनामिक थ्योरी र केबाट? अस्मोटिक प्रेसरबाट 1901 भेन्टहफले केमिस्ट्री तर्फको के पाएको थियो? नोबेल प्राइज पाएको थियो। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैनौ। अब तिमीहरूले मलाई बताउन सक्छौ क्वीन अफ मेडिसिन भनेर हामीले कसलाई चिन्छौँ होला? मलाई बताइदियो त प्लिज। क्वीन अफ मेडिसिन भनेर सोध्यो भने, हाम्रो एन्सर के हुन्छ त? क्वीन अफ मेडिसिन भनेर सोध्यो भने हाम्रो एन्सर पेनिसिलिन हुन्छ। यो पेनिसिलिन भनेको एन्टिबायोटिक हो। याद गर, फर्स्ट एन्टिबायोटिक हो। पेनिसिलिनको डिस्कभर कसले गरेको हो भनेर सोध्यो भने, हेर त, यो पेनिसिलिनको डिस्कभर भनेको अलेक्जेन्डर फ्लेमिङले गरेको हो। कसले गरेको रहेछ भने त, अलेक्जेन्डर फ्लेमिङले गरेको। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैनौ। अब मलाई बताउन सक्छौ तिमीले मस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भनेर केसलाई चिनिन्छ भनेर सोध्न सक्छ। सबैभन्दा धेरै पाइने अर्ग्यानिक कम्पाउन्डको नाम भनेको सेलुलोज हो। याद गर, यो सेलुलोज भनेको अर्ग्यानिक कम्पाउन्ड छ। यो सेलुलोज भनेको कार्बोहाइड्रेट हो। आजबाट कोही पनि झुक्किँदैन। यो सेलुलोज जुन छ नि, यो सेलुलोज भनेको पोलिमर अफ बिटा डी ग्लुकोज हो। पोलिमरको बारेमा पछि हामीले पोलिमर भन्ने च्याप्टर पढ्दाखेरि के गरौँला, डिस्कसन गरौँला। यो सेलुलोज जुन छ, सेलुलोज भनेको इट इज द पोलिमर अफ बिटा डी ग्लुकोज। हामीलाई एक्जाममा सोध्न सक्छ, पोलिमर अफ बिटा डी ग्लुकोज भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त, पोलिमर अफ बिटा डी ग्लुकोज भनेर हामीले सेलुलोजलाई चिन्छौँ। तर याद गर, पोलिमर अफ
अल्फा डी ग्लुकोज भनेको छ भने पोलिमर अफ अल्फा डी ग्लुकोज भनेर सोधेको छ भने हाम्रो आन्सर के हुन्छ स्टार्च अर्थात के हुन्छ ग्लाइकोजिन हुन्छ डिपेंड्स अपन द ऑप्शन डिपेंड्स अपन द क्वेशन अब हेर त यहाँ मैले नोट भनेर लेखेँ कोही कन्फ्युजन नहो है कोही कन्फ्युजन हुँदैन मैले लेखेँ पोलिमर अफ बिटा डी ग्लुकोज पोलिमर अफ अल्फा डी ग्लुकोज भनेर लेखेँ पोलिमर अफ अल्फा डी ग्लुकोज पोलिमर अफ अल्फा डी ग्लुकोज भन्यो भने पोलिमर अफ अल्फा डी ग्लुकोज भने सोध्ने हाम्रो एन्सर के हुन्छ होला पोलिमर अफ अल्फा डी ग्लुकोज भनेको स्टार्च हो के रहेछ भन त स्टार्च रहेछ स्टार्च अर्थात् स्टार्च पनि हो के पनि हो रे ग्लाइकोजिन पनि हो के पनि हो ग्लाइकोजिन पनि हो ग्लाइकोजिन पनि हो पछि पोलिमर बनाउँदाखेरि पनि यहीसँग रिलेटेड क्वेसन था यसै पनि मैले के गर्नेछु एक्सप्लानेसन गराउने छु तिमीहरूलाई यो कुरा याद गर है अब अर्को हामीले यसमा याद गर्न पर्ने कुरा भनेको यसमा हामीले याद गर्न पर्ने कुरा भनेको स्टार्च भने ग्लाइकोजिन भने मैले के भने सेलुलोज भने अब हेर है त पोलिस्याक्राइडको बारेमा कुरा गरौँ यो सबै हाम्रो के थाहा छ पोलिस्याक्राइड हो क्या हेर त सेलुलोज स्टार्च ग्लाइकोजिन मैले के लेखेँ यहाँ सेलुलोज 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 अर्को मैले के लेखेँ स्टार्च सेलुलोज स्टार्च मैले के लेखेँ यहाँ ग्लाइकोजिन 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 यो भनेको के रहेछ यो सबैलाई हामीले के भनेर छ भन त यो सबैलाई हामीले पोलिस्याकराइड भनेर छ सबैलाई हामीले के भनेर छ पोलिस्याकराइड भनेर छ पोली याद गर हामीले के भन्यो स्याकराइड भन्ने हो याद गर पोलिस्याकराइड पोली याद गर मैले के लेखेँ यहाँ भनेको यो पोलिस्याकराइड हो पोलिस्याकराइड्स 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 भनेको यस्तो कार्बोहाइड्रेट जसलाई हाइड्रोलाइसिस गर्दाखेरि दसवटा भन्दा बढी के आउँछ भने त युनिट आउँछ भने त्यसलाई हामीले के भन्यो मोनोस्याकराइड युनिट आउँछ भने त्यसलाई हामीले पोलिस्याकराइड भन्यो सेलुलोज स्टार्च ग्लाइकोजिन दिज अल आर के रहेछ पोलिस्याकराइड रहेछ यसमा पनि हामी कन्फ्युजन हुने आज सबै मैले तिमीलाई बेसिक कन्सेप्ट मात्रै सिकाउने छु अब मलाई तिमीले बताउन सक्छौ क्विन आइसके पछाडि त के पनि आउनुपर्छ किङ पनि आउनुपर्छ नि त अब मलाई बताइदेऊ न किङ अफ केमिकल भनेर सोध्यो के भनेर सोध्यो किङ अफ केमिकल भनेर सोध्यो किङ अफ केमिकल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ अब हामी अलिक स्मार्ट भइसक्यौँ किङ अफ केमिकल अर्थात् किङ अफ के भनेको छ एसिड भनेको छ किङ अफ केमिकल अर्थात् किङ अफ एसिड भनेर सोधेको छ भने हामीले एन्सर केसमा टिक लगाउने हो कङ्क एच टू एसओफोमा टिक लाउने हो केसमा टिक लाउने हो रे कङ्क एच टू एसओफोमा टिक लाउने हो कङ्क सल्फ्युरिक एसिडमा टिक लाउने हो अब याद गर फेरि अर्को हामीले याद गर्नु पर्यो किङकै बारेमा हामीले कुरा गरौँ किङ अफ के भन्यो किङ अफ इलिमेन्ट भन्यो किङ अफ इलिमेन्ट भन्यो भने चाहिँ किङ अफ इलिमेन्ट भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ त किङ अफ इलिमेन्ट भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ कार्बन हुन्छ के हुन्छ अरे किङ अफ इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ कार्बन हुन्छ यसमा पनि हामी कोही कन्फ्युजन हुँदैनौँ अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट एसिडको नाम के होला मोस्ट स्ट्रङ्गेस्ट एसिड मलाई बताइदिनु त प्लिज मोस्ट स्ट्रङ्गेस्ट एसिड भन्यो मोस्ट स्ट्रङ्गेस्ट एसिड भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट एसिड भनेर हामीले केलाई चिन्छौँ परक्लोरिक एसिडलाई चिन्छौँ यो कसरी भयो भनेर मैले पछाडि सिकाउने छु यसमा अक्सिडेसन स्टेटको कुराहरू आउँछ अक्सिडेसन स्टेट भयो भने त्यसको एसिडिक स्ट्रेन्थ के हुन्छ धेरै हुन्छ एचसिएलओ फोर यो एचसिएलओ फोर जुन छ यो एचसिएलओ फोर हामीले के भन्छौँ परक्लोरिक एसिड भन्छौँ के भन्छौँ रे परक्लोरिक एसिड भन्छौँ परक्लोरिक एसिड भन्छौँ परक्लोरिक हामीले के भन्छौँ एसिड भन्छ अर्थात् यो भनेको केसको टाइप रहेछ अक्सी एसिडको टाइप रहेछ स्ट्रङ्गेस्ट एसिडको पिएच भ्यालु के हुन्छ लेस देन टू हुन्छ के हुन्छ अरे लेस देन टू हुन्छ ओके
अर्को हामीले यसमा याद गर्न पर्ने कुरा भनेको मस्ट स्ट्रङ्गेस्ट यसरी त भइहाल्यो। अब मैले के लेखेँ, मस्ट स्ट्रङ्गेस्ट, मस्ट स्ट्रङ्गेस्ट, मस्ट स्ट्रङ्गेस्ट बेस भन्यो, के भन्यो, मस्ट स्ट्रङ्गेस्ट बेस। मस्ट स्ट्रङ्गेस्ट बेस भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, मस्ट स्ट्रङ्गेस्ट बेस भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, सिसिएम हाइड्रोक्साइड हुन्छ। के हुन्छ अरे सिसिएम हाइड्रोक्साइड, सिएसओ, फेरि फाइभ भन्ला होइन, सिएसओ याद के रहेछ भन त, सिसिएम हाइड्रोक्साइड रहेछ, सिसिएम, सिसिएम मैले के लेखेँ, सिसिएम हाइड्रो अक्साइड लेखेँ, सिसिएम मैले के लेखेँ यहाँ, सिसिएम हाइड्रोक्साइड लेखेँ, बुझ्यौ, सिसिएम हाइड्रोक्साइड लेखेँ, सिसिएम हाइड्रोक्साइड लेखेँ। अब अर्को कुरा याद गर्न पर्ने छ र, एसिड फाउन्ड इन ह्युमन स्टोमक भनेर सोध्यो, हाम्रो एन्सर के हुन्छ न त, एसिड, एसिड फाउन्ड इन ह्युमन, एसिड फाउन्ड इन ह्युमन स्टोमक, याद गर, एसिड फाउन्ड इन ह्युमन स्टोमक भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, हाइड्रोक्लोरिक एसिड हुन्छ, के हुन्छ अरे, हाइड्रोक्लोरिक एसिड हुन्छ, एसिड फाउन्ड इन ह्युमन स्टोमक भनेर सोध्यो भने। अर्को भनेको याद गर, स्प्रिट अफ साल्ट, हाम्रो एमबिबिएसमा सोधे क्वेसन हो यो, याद गर, यसलाई हामीले के पनि भन्छौँ, स्प्रिट अफ साल्ट पनि भन्छौँ, स्प्रिट अफ, स्प्रिट अफ साल्ट, स्प्रिट अफ साल्ट भनेर सोध्यो भने, स्प्रिट अफ साल्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, एचसिएल हुन्छ। अब एसिड युज इन सफ्ट ड्रिङ्क भन्यो, मलाई बताइदेऊ त, एसिड, एसिड युज इन, एसिड युज इन सफ्ट ड्रिङ्क, एसिड युज इन के भन्यो, सफ्ट ड्रिङ्क भनेर सोध्यो भने, सफ्ट ड्रिङ्कमा युज हुने एसिडको नाम के हो थाहा छ, यो भनेको हाम्रो के हो अरे, कार्बोनिक एसिड हो, के रहेछ भन त, कार्बोनिक एसिड हो, कार्बोनिक एसिड, याद गर, कार्बोनिक एसिड, एसिड युज इन द सफ्ट ड्रिङ्क भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, कार्बोनिक, कार्बोनिक एसिड, कार्बोनिक एसिड। अब याद गर, अचारमा प्रयोग गरिने अम्ल, अचारमा प्रयोग गरिने एसिड, एसिड युज इन पिकल भन्यो, हेर त त्यो भनेको हाम्रो के हो, भिनेगर हो, के रहेछ भन त, भिनेगर हो, यो भिनेगर जुन छ नि, यो भिनेगर भनेको के हो अरे, एसेटिक एसिड हो, ओल्डेस्ट नन अर्ग्यानिक कम्पाउन्ड, याद गर, एसेटिक, एसेटिक एसिड। अब यो भिनेगर लेखेँ मैले, कोही कन्फ्युजन नहोइ प्लिज, यो भिनेगर भनेको चाहिँ, भिनेगर भनेको चाहिँ याद गर, 7 to 8%, 7 to 8%, 7 to 8% एसेटिक एसिड, 7 to 8% एसेटिक एसिडलाई हामीले के भनेको हुन्छौँ, भिनेगर भनेको हुन्छौँ, 7 to 8% एसिटिक एसिडलाई हामीले भिनेगर भनेको हुन्छौँ। अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु हेर, अब क्वाइनेज इलिमेन्ट भन्यो, क्वाइनेज इलिमेन्ट अर्थात् क्वाइनेज मेटल भनेर के केलाई चिनिन्छ मलाई बताउन सक्छौ प्लिज, क्वाइनेज, क्वाइनेज मेटल, क्वाइनेज मेटल भनेर केसलाई चिनिन्छ भने सोध्दैन, हाम्रो एन्सर के हुन्छ, कपर, गोल्ड र के हुन्छ, सिल्भर हुन्छ, कपर, गोल्ड र के हुन्छ, सिल्भर हुन्छ। यो गोल्ड भनेको सुन, सुन भनेको प्रकृतिमा शुद्ध रूपमा पाइने धातु हो, याद गर, नेचरमा शुद्ध रूपमा पाइने धातुको नाम के रहेछ, गोल्ड रहेछ। क्वाइनेज मेटल भनेर सोधिने कपर, गोल्ड र सिल्भर, पानी मुनि स्टोर हुने इलिमेन्ट भन्यो, इलिमेन्ट स्टोर अन्डर वाटर भन्यो, मलाई बताइदेऊ त हाम्रो एन्सर के हुन्छ होला प्लिज, इलिमेन्ट, इलिमेन्ट स्टोर, इलिमेन्ट स्टोर अन्डर, इलिमेन्ट स्टोर अन्डर वाटर, इलिमेन्ट स्टोर अन्डर वाटर, पानी मुनि स्टोर हुने इलिमेन्टको नाम के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, फोस्फोरस हुन्छ, इलिमेन्ट स्टोर अन्डर वाटर भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ अरे, फोस्फोरस हुन्छ, के हुन्छ भन त, फोस्फोरस हुन्छ, फोस्फोरस, इलिमेन्ट स्टोर अन्डर वाटर भनेर सोध्यो भने हाम्रो के हुन्छ, फोस्फोरस। पोइजनस मेटल भनेर सोध्यो भने के हुन्छ भन त, पोइजनस, पोइजनस मेटल अर्थात् के भन्यो, इलिमेन्ट भन्यो, पोइजनस मेटल अर्थात् इलिमेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, प्लुटोनियम हुन्छ, के हुन्छ भन त, प्लुटोनियम हुन्छ, प्लुटोनियम हुन्छ,
प्लुटो नियम हुन्छ। ओके, याद गर, मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स भन्यो, मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स भन्यो, मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द के भन्यो, युनिभर्स भन्यो। युनिभर्समा सबैभन्दा धेरै पाइने इलिमेन्टको नाम के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, हाइड्रोजन हुन्छ। हेर त, युनिभर्स भनेत्तिकै हाइड्रोजन हो, नेचर भनेको भए, एटमोस्फियर भनेको भए हाम्रो एन्सर के हुन्थ्यो, नाइट्रोजन हुन्थ्यो। बुझ्यौ, यही ठाउँमा युनिभर्सको सट्टामा अर्थ क्रस्ट भनेको भए हाम्रो एन्सर के हुन्थ्यो, अल्मुनियम सिलिकन र अक्सिजन हुन्थ्यो। यो हाइड्रोजन मलाई बताइदेऊ न प्लिज, यो हाइड्रोजन जुन छ नि, हाइड्रोजनको डिस्कभरी कसले गरेको थाहा छ, हेनरी क्याभेन्डिसले गरेको। कसले गरेको रे, हेनरी क्याभेन्डिसले गरेको। यो सूर्यमा सबैभन्दा धेरै पाइने इलिमेन्टको नाम पनि के रहेछ, हाइड्रोजन रहेछ। बुझ्यौ, के रहेछ, सूर्यमा सबैभन्दा धेरै पाइने इलिमेन्टको नाम पनि के हो, हाइड्रोजन हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स भन्यो। ओके, अब अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, सबैलाई थाहा भएकै कुरा हो, मलाई बताइदेऊ, युनिभर्सल सल्भेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, वाटर हुन्छ। किनभने वाटरले धेरै जसो सब्सटेन्सेसहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि हामीले यसलाई के भनेको, युनिभर्सल सल्भेन्ट भनेको। तिमीलाई युनिभर्सल सल्भेन्ट भनेन, तिमीलाई के भन्यो, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्यो। के भन्यो भन त, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्यो। यसको एन्सर के हुन्छ होला, यसको एन्सर भनेको इथर हुन्छ। किनभने इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्छ। कारणले गर्दाखेरि यसलाई हामीले के भन्छौँ, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भन्छौँ। अब याद गर, विच स्टेटमेन्ट इज करेक्ट फर, हेर त, इथर भनिदिन सक्छ, which of the following is the function of ether भन्दिन सक्छ, अर्थात हेर त, इथर युज के हो भनेर सोधिन सक्छ। अब हामीले धेरै ल्याङ गर्ने होइन, हेर त, यो कुन इथर हो भनेको तिमीहरूले, यो भनेको डाई इथाइल इथर हो क्या, यो भनेको डाई इथाइल इथर हो। हेर, ओके, अब हेर त, मैले तिमीलाई के भन्न खोज्दैछु भने, हेर त, इथर भनेको त युनिभर्सल अर्ग्यानिक सल्भेन्ट छ, किनभने इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डलाई सजिलैसँग डिजल्भ गराउन सक्छ। इथरको काम के होला, इथरको एप्लिकेसन के होला, त्यो जान्नु पर्छ क्या। हामीलाई के थाहा छ भने, इथर भन्ने त्यतिकै आजबाट तिमीले पिएएस पास भनेर सम्झ। इथर भन्ने त्यतिकै तिम्रो दिमागमा आउनु पर्यो, पिएएस पास भनेर आउनु पर्यो। के आउनु पर्यो, पिएएस पास भनेर आउनु पर्यो। पी भनेको के हो, पी भनेको परफ्युम हो। इट इज युज्ड इन द मेनुफ्याक्चर अफ परफ्युम। मैले के लेखेँ, पी फर परफ्युम, इट इज used in the manufacture of perfume. हामीले के बनाउनको लागि युज गरेको हुन्छौँ रे, परफ्युम बनाउनको लागि युज गरेको हुन्छौँ। इट क्यान बी युज्ड इन द मेनुफ्याक्चर अफ, मैले के लेखेँ, परफ्युम भनेर लेखेँ। यहाँ मैले ए भनेर लेखेँ, ए भनेको के हो, ए भनेको एनास्थेटिक रिएजेन्ट। इट क्यान मान्छेलाई बेहोस बनाउँछ, सेन्टी फ्ल्याट बनाउँछ। इट क्यान बी युज्ड एज एनास्थेटिक रिएजेन्ट। यसलाई किसको रूपमा पनि युज गरिन्छ, एनास्थेटिक रिएजेन्टको रूपमा पनि युज गरिन्छ। एनास्थेटिक रिएजेन्टको रूपमा पनि युज गरिन्छ। याद गर, मैले एस लेखेँ, एस भनेको मैले के लेखेँ, सल्भेन्ट लेखेँ। इट क्यान बी युज्ड एज सल्भेन्ट। कस्तो सल्भेन्ट हो रे यो, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो। कस्तो सल्भेन्ट रहेछ यो भन त,
युनिभर्सल अर्ग्यानिक सल्भेन्ट छ। यहाँसम्म पनि हामी सबैलाई थाहा छ है, यहाँसम्म पनि के भएको छ हामी सबैलाई थाहा छ, कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। ओके, अब एकजना सोध्ने क्वेसन एकदमै सिम्पलै हुन्छ क्या, त्यति धेरै गाह्रो हुँदैन, याद गर। तर हामीले केमिस्ट्री पढ्दाखेरि पुरै डिटेलमा पढ्नुपर्छ, लाइन टु लाइन पढ्नुपर्छ, एउटा पनि नछोडिकन के गर्नुपर्छ पढ्नुपर्छ। यसपालि त देखि नि क्वेसन कहाँ कहाँबाट आएको छ भनेर, सबै बुकभित्रबाट आएको छ। जसले बुक लाइन टु लाइन पढ्या छ र त जसले बढी मेहनत गरेका छ त्यसको मात्रै के भएको छ, सल्भ भएको छ प्रब्लम, अर्को हुनेवाला छैन। हेर अब यसमा रे त मैले एउटा क्वेसन लेखेँ क्या, विच अफ द फलोइङ इज भन्यो, which of the following is anesthetic reagent भनेर सोध्यो ल रिएजेन्ट भनेर सोध्यो ल। अप्सन एमा लेखेँ मैले प्योर एसिटाइलिन लेखेँ, प्योर एसिटाइलिन लेखेँ। अर्को मैले यहाँ लेखेँ ओके क्लोरोफर्म, कस्तो क्लोरोफर्म हो यो, प्योर क्लोरोफर्म, क्लोरोफर्म लेखेँ। अर्को मैले यहाँ के लेखेँ, प्योर एसिटाइलिन क्लोरोफर्म, अर्को मैले यहाँ के लेखेँ, इथर लेखेँ, इथर। अप्सन डीमा लेखेँ मैले यहाँ अल अफ एभोभ लेखेँ, के लेखेँ मैले यहाँ, अल अफ एभोभ लेखेँ। एन्सर के होला, एनास्थेटिक रिएजेन्टको लागि केसलाई युज गरिन्छ भनेको छ, डाउटै छैन। एनास्थेटिक रिएजेन्टको लागि हामीले प्योर एसिटाइलिनलाई पनि लिन सक्छौँ, हामीले क्लोरोफर्मलाई पनि लिन सक्छौँ, हामीले इथरलाई पनि लिन सक्छौँ। तर अहिले चाहिँ क्लोरोफर्मलाई एनास्थेटिक रिएजेन्टबाट बिस्तारै हटाउँदै लगेको छ ड्यु टु इट्स अनप्लिजेन्ट रिजल्ट। यदि हेर्दा यो क्लोरोफर्मले के गर्दछ, लिभरलाई ड्यामेज गर्न सक्दो रहेछ। तलको अप्सन मध्ये कुन चाहिँ कम्पाउन्डलाई एनास्थेटिक रिएजेन्टको लागि युज गर्दाखेरि त्यसले सजिलैसँग लिभर ड्यामेज गर्छ भनेर सोध्यो नि, लिभर ड्यामेज गर्ने एनास्थेटिक रिएजेन्ट भनेर हामीले क्लोरोफर्मलाई चिन्छौँ। फेरि पनि याद गर, पछि डिटेलमा त पढाइहाल्छु, प्योर क्लोरोफर्मलाई मात्रै एनास्थेटिक रिएजेन्टको लागि युज गर्ने हो, इम्प्योर क्लोरोफर्मलाई कहिल्यै पनि एनास्थेटिक रिएजेन्टको लागि युज गरिँदैन। इम्प्योर क्लोरोफर्मलाई त हामीले केसको रूपमा मात्रै युज गरेको हुन्छौँ, सल्भेन्टको रूपमा मात्रै युज गरेको हुन्छौँ। यसमा पनि कोही कन्फ्युजन हुँदैन है, यसमा पनि कोही कन्फ्युजन हुँदैन। यहाँ तिमीहरूको धेरै मेसेज आएको छ, के मेसेज आएको छ मैले यहाँ हेर्न खोज्दैछु ल। आजको लेक्चर चाहिँ हाम्रो के हुन्छ, यति नै हुन्छ, आजको लेक्चर यति नै हुन्छ। मैले एकैछिनमा के गर्दैछु, स्क्रिन देखाउँदैछु। ओके, यो सबैको के हुन्छ, रेकर्डिङ हुन्छ, यो रेकर्डिङ हुन्छ, यो सबै के हुन्छ, हाम्रो प्राइभेट ग्रुपमा के हुन्छ, अपलोड हुन्छ ल। आज पढाएको जति चाहिँ तिमीले सर्रा के हेर त, स्क्रिनसट गर है त, स्क्रिनसट गर, केही क्वेसन छ भने अब तिमीहरूले मलाई सोध्न सक्छौ।